ल अब हामी त्यो क्वेशनमा जाउँ है त एकचोटि त त्यो क्वेशनमा के भन्ने थियो भन्दा एउटा 40 केजी को स्ल्याब छ हैन एउटा 40 केजी को स्ल्याब छ जुन चाहिँ फ्रिक्सनलेस फ्लोरमा छ फ्रिक्सनलेस फ्लोर भनेको के बुझ्यो हामीले यसमा फ्रिक्सन छ कि छैन फ्रिक्सन छ कि छैन ठीक छ त्यसपछि गएर यो 40 केजी को छ अब त्यहाँबाट गएर त्यहाँ के छ भने अ 10 केजी ब्लक रेस्ट अन द टप अफ द स्ल्याब अनि यसको माथि चाहिँ अर्को स्ल्याब छ जसको वेट चाहिँ कति छ 10 केजी छ भनेको छ है त त्यसपछि गएर द स्ट्याटिक कोएफिशिएंट अफ फ्रिक्सन बिट्विन द ब्लक एन्ड द स्ल्याब भनेको यो बीचमा चाहिँ कति छ यसको फ्रिक्सनल फोर्स के रे कोएफिशिएंट अफ फ्रिक्सन चाहिँ 0.6 छ भनेको छ ठीक छ अनि यो चाहिँ स्ट्याटिक फ्रिक्सन दियो स्ट्याटिक र यसको काइनेटिक फ्रिक्सन चाहिँ कति छ त काइनेटिक फ्रिक्सन चाहिँ कति छ 0.4 छ भनेको छ हैन अब द 10 केजी ब्लक इज एक्टेड बाइ अ होरिजोन्टल फोर्स अफ 100 न्यूटन र यसमा हामीले के लगायौं भन्दाखेरि यो माथिपट्टि यो 10 केजी मा चाहिँ हामीले के लगायौं त 100 न्यूटन को फोर्स लगायौं ठीक छ 100 न्यूटन को फोर्स लगायौं भने व्हाट विल बी द रिजल्टिङ एक्सिलरेसन भनेर सोधेको छ अफ द स्ल्याब भनेको कुन तल कि माथि यो स्ल्याब यो ब्लक ठीक छ हामीले अब स्ल्याबको के सोधेको छ त एक्सिलरेसन सोधेको छ नेट अब हामीले बुझ्नु पर्यो कि यसमा यो त फ्रिक्सनलेस छ यसमा फ्रिक्सन छैन यसमा फ्रिक्सन छ हैन अब लिमिटिङ फ्रिक्सन निकालौं है त लिमिटिङ फ्रिक्सन निकाल्ने फर्मुला के हो के हो भन त म्यू आर ठीक छ सो कति आयो त म्यू आर अब म्यू कति छ भन्दाखेरि यसमा कति छ हाम्रो 0.6 दिएको छ नि त स्ट्याटिक हो नि त ठीक छ सो स्ट्याटिक कति छ त 0.6 ठीक छ अब यो त हामीले त्यो ब्लकको स्ल्याबमा हेर्न खोज्या हो नि त ब्लकको स्ल्याबमा हेर्न खोज्या हो भने चाहिँ हामीले यसमा कसको मास राख्छौं त 10 केजी राख्छौं ठीक छ किन भन्दाखेरि यो माथि छ नि त यसमाथि सो 10 दीक्षाले के रे 10 यो के गरेको हामीले म्यू एमजी मा खोलेको है ठीक छ यहाँसम्म अब हामीले के बुझ्नु पर्यो यसमा भन्दाखेरि यो कति आयो त्यसो भए यो भनेको 60 न्यूटन आयो सो लिमिटिङ फ्रिक्सन चाहिँ कति छ त 60 न्यूटन रहेछ तर हामीले अप्लाई कति गरेर यसमा अप्लाई गरेछ 100 चाहिने 60 थियो तर हामीले कति प्रोवाइड गरेछौं यसमा 100 प्रोवाइड गरिरहेछौं नि त ठीक छ सो एक्सेलरेसन कसरी प्रोड्युस हुन्छ यसमा भन त यसमा अब काइनेटिक फ्रिक्सनले गर्दा एक्सेलरेसन प्रोड्युस हुन्छ कि लिमिटिङ फ्रिक्सनले गर्दा एक्सेलरेसन प्रोड्युस हुन्छ यसमा ल भन त केले गर्दा प्रोड्युस हुन्छ तिमीले आज किन बोले हैन त ल काइनेटिक है त सो अब हामीले के गर्न सक्छौं भन्दाखेरि हामीलाई चाहिएको त एक्सिलरेसन हो अब एक्सिलरेसन चाहिँ अब यसमा यो 10 केजी को ब्लक र यो स्ल्याबमा चाहिँ यसमा के छ त फ्रिक्सनल फोर्स डेभलप भइराछ के अहिले त्यसले चाहिँ लिमिटिङ 60 थियो तर हामीले 100 दिएपछि लिमिटिङलाई क्रस गरेपछि तब काइनेटिक आयो नि त सो हामीले के बुझ्छौं भन्दाखेरि अब यो स्ल्याबलाई मैले m1 मानेछु यसको मासलाई ब्लकले m2 मानेछु है त अब एकदम ध्यानले सुन है सो एक्सेलरेसन प्रोवाइड गर्नु छ भने acceleration of slab is provided by m2a बराबर mu k
m1g भनेको यसको काइनेटिक फ्रिक्सनले गर्दा यसको काइनेटिक फ्रिक्सनले गर्दाखेरि चाहिँ यो त काइनेटिक फ्रिक्सनको फर्मुला हो त्यसले के प्रोवाइड गर्छ त्यसमा यसले के प्रोवाइड गर्छ त्यसमा इट इज प्रोवाइडिङ के द नेट फोर्स प्रोवाइड गरिरहेछ के ठीक छ अब यो m2 कति छ यसको m1 मानौँ यसलाई यो चाहिँ m1 है यो चाहिँ m1 यो m2 है त किन भन्दाखेरि हामीलाई स्ल्याबमा चाहियो नि त ठीक छ सो यसको कति छ त 40 छ एक्सेलरेसन कति छ थाहा छैन हामीलाई म्यू को कति छ यसको 0.4 माथिको ब्लकको मास कति छ 10 10 ठीक छ यसमा प्रोड्युस भएको काइनेटिक फ्रिक्सनले बोल्नको लागि सबैले त्यही ओके कुरा बुझ्यो नि यसमा के भएको छ भन्दाखेरि यसमा डेभलप भएको काइनेटिक फ्रिक्सनले चाहिँ यो 40 kg को स्ल्याबलाई के प्रोवाइड गरिरहेको छ यसमा एक्सेलरेसन प्रोवाइड गरिरहेको छ त्यही भएर यसमा प्रोड्युस भएको जुन एक्सेलरेसन छ त्यो केले गर्दा आको इट इज डेभलप ड्यू टु के द काइनेटिक फ्रिक्सन बिट्विन द ब्लक एन्ड द स्ल्याब के सो यहाँबाट हामी अब के निकाल्छौँ ए निकाल्छौँ यो 0 र यो 0 क्यान्सल गर्दियौँ यो त गइहाल्यो यो भनेको कति आउँछ यो भनेको 4 आउँछ अनि यो पनि 4 छ 4 डिवाइड बाइ 4 भनेको त्यहाँ 1 मिटर पर सेकेन्ड स्क्वायर आयो के कुरा बुझेनौ बुझ्यो कसैलाई अनम्युट गरेर बोल्नु छ भने अनम्युट गरेर बोल्दा हुन्छ है म भनिदिन्छु है यो पोइन्ट चाहिँ बुझेन भन्ने टाइप हुन्छ नि यसमा सुन है यसमा क्वेशनले के सोधेको छ भन्दाखेरि ध्यानलाई सुन है म भनिदिन्छु जस्तै एउटा स्ल्याब छ 40 kg को है त्यसमाथि चाहिँ हामीले ब्लक राख्यो 10 kg को ब्लक चाहिँ यसको मासलाई मैले m2 माने अनि यसको स्ल्याबको लागि चाहिँ m1 माने है त त्यसपछि गएर क्वेशन मैले भन्दै त्यसले एक्सप्लेन गरिरहेको छु सुन्न ध्यान लगाएर है त्यसपछि गएर अब के भएको छ भन्दाखेरि स्ल्याब चाहिँ फ्रिक्सनलेसमा छ यो चाहिँ फ्रिक्सनलेस छ ठीक छ यहाँ फ्रिक्सनलेस भनेको यसमा फ्रिक्सन छैन नो फ्रिक्सन अनि माथि चाहिँ के छ त यसमा फ्रिक्सन छ के फ्रिक्सन छ ठीक छ अब त्यही कारणले गर्दाखेरि हामीलाई के दिइरहेछ यसको यो ब्लक र स्ल्याबको बीचको चाहिँ के दिइरहेछ भन्दाखेरि सुन्नुस् म भन्छु ब्लक र स्ल्याबको जुन दिइरहेको छ नि ब्लक र स्ल्याबको जुन बीचको यसको स्ट्याटिक फ्रिक्सन चाहिँ कोएफिसिएन्ट कति दिएको छ 0.6 दिएको छ काइनेटिक चाहिँ 0.4 दिएको छ ठीक छ यसमा 100 अप्लाई गर्यो हामीले सो हामीले अब 100 अप्लाई गरेपछि यो चाहिँ यसले लिमिटिङ फ्रिक्सनल फोर्सलाई ओभरकम गर्न सक्छ सक्दैन भन्ने हामी हेर्दै छौं ठीक छ अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि यो यसको लिमिटिङ निकाल्दै छ नि त हामीले अब मैले के गर्छु ब्लकको मास राख्छु जसरी हामीले पहिला सुरु यो सरफेसमा कुनै राख्दाखेरि के यसको हेर्छु नि हामीले म्यू mg गरेर त्यसै गरेर यसमा त ब्लकको हेर्नु पर्यो नि त हामीले सो ब्लकको मास राखेको के यसमा ठीक छ भनेपछि 60 न्युटन नै छ तर हामीले अप्लाई गरेर 100 न्युटन भनेपछि यसले लिमिटिङ फ्रिक्सनलाई ओभरकम गर्यो अब लिमिटिङ फ्रिक्सनलाई ओभरकम गरेको छ भने यो ब्लक र यो 100 न्युटन लगाएपछि ब्लक र स्ल्याबमा के फोर्स डेभलप हुन्छ अब काइनेटिक फोर्स डेभलप हुन्छ नि काइनेटिक फ्रिक्सनल फोर्स डेभलप हुन्छ कुरा बुझ्नु न सो त्यो काइनेटिक फ्रिक्सनल फोर्सले गर्दाखेरि किन 100 न्युटन लगाएपछि त काइनेटिक फ्रिक्सनल फोर्स डेभलप भइसकेको छ त्यसले गर्दा चाहिँ अब स्ल्याब त फ्रिक्सनलेस छ नि चिप्लिने भयो नि त अब यसमा फ्रिक्सन छ तल त फ्रिक्सन छैन सो यसमा लगाएको जुन चाहिँ फोर्सले के गेन गर्यो काइनेटिक फ्रिक्सनल फोर्स गेन गर्यो त्यो काइनेटिक फ्रिक्सनल फोर्सले को कारणले गर्दाखेरि चाहिँ तलको स्ल्याबले अब के गर्ने भयो त एक्सेलरेसन गेन गर्ने भयो के सो यसमा हामीलाई क्वेशनले के सोधेको छ भन्दाखेरि तलको स्ल्याब चाहिँ कति एक्सेलरेसनमा दौडिन्छ भनेर सोधेको छ अब त्यसको लागि त त्यसलाई चाहिने फोर्स त्यसले कसले प्रोवाइड गरिरहेछ यसमा त्यो ब्लक र स्ल्याबमा भएको बीचको काइनेटिक फ्रिक्सनल फोर्सले प्रोवाइड गरिरहेछ सो मैले काइनेटिक फ्रिक्सनल फोर्स निकालेको सुरुमा ठीक छ म्यू के राख्न पर्यो अब ब्लक र स्ल्याबमा छ भने त मैले ब्लकको राख्न पर्यो नि मास सो m2 राखेको मैले यसले गर्दाखेरि कसमा एक्सेलरेसन डेभलप हुने हो अनि माइक अन बोल्दा हुन्छ मैले त यु क्यान टक कन्फ्युजन छ भने ठीक छ अनि काइनेटिक फ्रिक्सनल फोर्स त यो ब्लक र स्ल्याबको बीचमा भएको कारणले गर्दा आएको हो नि त अनि त्यसले गर्दाखेरि चाहिँ के भएको त त्यसले गर्दाखेरि चाहिँ
यो स्ल्याबले चाहिँ के गेन गरेको नेट फोर्स गेन गरेको टु गेन द एक्सिलरेसन के है ओके म होस्टलाई भनिदिन्छु प्रशान्त दाइ हुनुहुन्छ कि को हुनुहुन्छ होस्टमा एक्चुअली अनम्युट गर्ने हाले सिस्टम बनाइदिनु न भर्खर म त्यसलाई बनाइदिन्छु ल ट्राई गर त ल अहिले बोल्न मिलेन मिल्यो होला अहिले ल भन त के बुझेनौ बुझ्न त बुझेछु सर अरूले सोध्दा पनि आफू पनि क्लियर हुन्छ भन्नु खोज्छु ए हैन सोधा है म चाहिँ इन्टरेक्टिभ भयो भने मलाई त्यो अलि मजा लाग्दैन यो बुझ्यो नि यसमा केही छैन जस्ट हामीले यसमा के गर्यो 100 न्युटन लगायो यसलाई चाहिने 60 रहेछ हामीले 100 लगायो अनि तलपट्टि ब्लक त के छ फ्रिक्सनलेस छ नि त अब माथि फोर्स लगाएपछि त अब चिप्लिन त माथिको हैन तलको चिप्लिनु भयो नि त तल कतिको एक्सेलरेसन गेन गर्छ भने सोधेको छ सो हामीले यसमा के बुझ्नु पर्यो भन्दाखेरि लिमिटिङ फ्रिक्सनलाई ओभरकम गरेपछि अभियसली यसले काइनेटिक फ्रिक्सनल फोर्स गेन गर्ने भयो त्यो काइनेटिक फ्रिक्सनल फोर्सको कारणले गर्दाखेरि तलको स्ल्याबले चाहिँ के गेन गर्ने भयो त्यसमा एक्सेलरेसन गेन गर्ने भयो के त्यो भएर चाहिँ यसमा नेट फोर्स इक्वल टु के भयो काइनेटिक फ्रिक्सन फोर्स बिट्विन द ब्लक एन्ड द स्ल्याब भयो के कुरा बुझ्यो अनि त्यो 100 न्युटन त्यो साइले भने हैन जस्तै 100 न्युटन अप्लाई गरेको युज हुन्न हो त्यसले गर्दा थाहा भयो कि हामीले यो 60 न्युटन भन्दा बढी छ त्यही कारणले यसमा नेट फोर्स चाहिँ अवेलेबल छ भन्ने थाहा भयो हामीलाई यो 100 न्युटन नलेखेको भए हामीले थाहा पाउँथेनौँ एक्सेलरेसन डेभलप हुन्थ्यो कि हुन्थेन भन्ने कुरा यदि 60 न्युटन भन्दा कम भएको भए चाहिँ यसमा एक्सेलरेसन डेभलपै हुन्थेन बडी मोसन जान्थेन अब भन त 100 बुझ्यौ त्यो चाहिँ अब भन त साइ यस्तो हो के त्यो 100 न्युटन चाहिँ के भएको भन्दाखेरि 100 न्युटन चाहिँ अप्लाई गर्यो ठीक छ अब 100 न्युटन अप्लाई गरेपछि यो स्ल्याब हामीलाई ब्लकसँग मतलब छैन के अहिले स्ल्याबसँग मतलब छ स्ल्याब चाहिँ कति एक्सेलरेट गर्छ भनेर सोधेको छ के अनि स्ल्याब मुभ गर्ने कुरा भनेको त माथिको फ्रिक्सन भएको अब्जेक्टसँग डिपेन्ड छ नि तलसँग त डिपेन्ड गर्दैन किन तल त फ्रिक्सनलेस छ सो यसमा जति ब्लक र स्ल्याबमा जति फ्रिक्सनल फोर्स डेभलप हुन्छ काइनेटिक वाला त्यसले नै स्ल्याबलाई चाहिँ मुभ गर्न हेल्प गर्ने भयो कि यसमा जस्तै तलपट्टि चिप्लो ह माथिपट्टि कुनै कुरा तिम्रो टाउको माथि कसैले बसिरहेको छ भने अब तल तिम्रो टाउको माथि बसेको मान्छे जो हल्लिन्छ त्यसले गर्दा तिम्रो खुट्टामा मुभमेन्ट आउँछ नि त कुरा बुझ्यौ न बुझ्यो ल आज हामी नयाँ कुरा पढ्छौँ है त साह्रै छ भने यो स्क्रिनशट लिऊ त ल यो ह्याङ्गिङ वाला पनि पढ्न हो के सर एक्जाममा त यत्रो टाइम हुँदैन अनि यो बुझ्ने हो नि त हेर सुन है बुझ्ने कुरा हो नि त यो अहिले बुझाउन पो यो लाग्यो त ठिक छ यो यस्तो हुन्छ तिमीले प्र्याक्टिस गर्नुपर्छ यो चाहिँ कन्सेप्टको कुरा हो यो चाहिँ अब तिमीले लिमिटिङ फ्रिक्सन चाहिँ काइनेटिक फ्रिक्सन भन्दा यति बढी हुन्छ भनेर बुझ्ने हो के ठिक छ ल आजको हाम्रो टपिक लेखौँ त ह्याङ्गिङ अफ चेन ओभर द टेबल है साउन्ड ग्लिच भइरहेछ हो र मेरो आवाज क्लियर आएन म यहाँनिर साइलेन्ट वेमा बोलिरहेको छु ल ठीक छ साउन्ड टोटली ग्लिच छ सर ग्लिच छ ल्याग भयो कि के भएको छ ए ल्याग भयो त्यसमा भनेको पहिला सुरुमा यो पिक्चर आउँछ अनि बल्ल मेरो साउन्ड आउँछ ल ल हेर त जस्तै एउटा चेन छ है यो चेन छ यो चेन छ चेन भनेको त हामीले देखिरहेको हुन्छ चेन
अब यसमा चाहिँ यो चेनमा चाहिँ ध्यान सुन है, यसको चाहिँ टोटल मास, यो आइरनको चेन हो, आइरन चेन है, यसको मास चाहिँ ठुलो एम छ है, ठुलो एम, तर यसको लेन्थ चाहिँ, यसको लेन्थ भनेको यहाँदेखि यहाँसम्म, यो यहाँदेखि यहाँसम्मको लेन्थ, यो लेन्थ चाहिँ ठुलो यल छ र यसमा चाहिँ के भइरहेछ नि, यो चेनलाई राखेर यसको अलिकति यो पार्ट चाहिँ ह्याङ भएको छ, यो पार्ट चाहिँ ह्याङ अथवा हङ पार्ट भन्नु, एचएनजी हङ, हङ पार्ट भन्छ होला, हङ भएको छ, ठिक छ। अब यो यति पार्टलाई चाहिँ मैले एक्स माने है त, ठिक छ। ल भने यो कति हुन्छ, यो ह्याङ नभएको पार्ट चाहिँ कति होला, L minus x. गुड, यो हुन्छ L minus x। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यसको पर्टिकुलर यो जुन यो माथिपट्टिको बसिरहेको छ अनि त्यहाँबाट गएर यो तलपट्टि चाहिँ यतिमा गइरहेको छ, ठिक छ। अब हामीले चाहिँ यहाँनिर के हेर्न खोजेको भन्दाखेरि एक्जाममा धेरै सोध्छ कि यसमा भन्दाखेरि यसमा अब तिमी भन मास पर युनिट लेन्थ कति हुन्छ भन त, यसको मास पर युनिट लेन्थ कति हुन्छ भन त, टोटल मास चाहिँ याम छ, टोटल मास पर युनिट लेन्थ कति आउँछ यसमा, याम बाई याला, ठिक छ। अब तिमीले भन है त मास अफ ह्याङ्गिङ पार्ट कति होला, ह्याङ्गिङ भएको पार्ट M by L into M by L m by l into into x हुनु पर्यो नि, त्यो त ह्याङ भएको छ नि त, बुझ्यौ। अनि त्यसपछि यो यसलाई माथिको ओरिजिनल पार्ट भन्छ हामीले। सो मास अफ ओरिजिनल पार्ट कति हुन्छ भन्नु त, You are God. L into X. X. m by l भइहाल्यो अनि l minus X. x भयो, ठिक छ यहाँसम्म। Yes, sir. अब Yes, sir. अब हामीले यहाँ के बुझ्नु पर्ने, इक्विलिब्रियम भनेको के भन्दाखेरि जस्तै यो पुरै तल यहाँसम्म भएको पार्ट पनि तल आउनु भएन, तल झुन्डेको पार्ट पनि माथि जान भएन, त्यसलाई भन्छ इक्विलिब्रियम पोजिसन है त। सो इक्विलिब्रियम पोजिसन हुनको लागि अरू कन्डिसन हुनको लागि के हुनु पर्ला, यो मैले डेरिभेसन गर त तिमीले बुझ्नलाई मात्र है, यो एक्जाममा आउँदैन यो भन्नाले डेरिभेसन गर्न हो नि, तर कन्सेप्ट चाहिँ सोध्छ है। अब यो यहाँसम्म नि यसमा के फोर्स छ होला, अट्याच भइरहेछ नि, Hanging mass equal to horizontal mass हुनुपर्छ के सर? सुन नि यसमा के भन्नु फ्रिक्सनल फोर्स हुनु पर्यो नि त, हैन हो कि हैन, यो त सर्फेससँग अट्याच छ। सो फ्रिक्सनल फोर्सले चाहिँ के गर्नु पर्यो यसमा त भन्दाखेरि फोर्स चाहिँ यो तल जुन ह्याङ भएको पार्ट छ नि त्यसको वेटले ब्यालेन्स गर्नु पर्यो नि, बल्ल इक्विलिब्रियम हुन्छ नि, हो कि हैन। वेट अफ के हुनु पर्यो, ह्याङ्गिङ पार्ट हुनु पर्यो नि, बुझिराख यहाँसम्म। यहाँ भएको फ्रिक्सनल फोर्स भनेको यो जुन चाहिँ यो चेन र माने फ्रिक्सन फोर्स भने के हुन्छ, चेन त सबै चिप्लेर तल जान्छ नि, हो कि हैन, चिप्लिन्छ नि नत्र। यहाँ फ्रिक्सनल फोर्स छ जस कारणले यो अड्डेको छ, यो फ्रिक्सनल फोर्स चाहिँ यो तलपट्टि यो झुन्डेको जुन छ त्यो त्यसको वेटलाई ब्यालेन्स गरेछ नि इक्विलिब्रियम हुनको लागि। अब फ्रिक्सनल फोर्स यसको फर्मुला के हो, म्यु आर, यसको के हो मास अफ ह्याङ्गिङ पार्ट भनेको के हो, के वेट अफ ह्याङ्गिङ पार्ट भनेको मास अफ ह्याङ्गिङ पार्ट इन्टु जी। सो कति आयो यसमा, m by l x इन्टु जी, यहाँसम्म बुझिरहेको सबले। Yes, sir. अब आर भनेको के हो, यो पार्ट छ भने m इन्टु जी नै हो नि, यसको मास कति हो ओरिजिनल पार्टको, कति हो m by l l minus x अनि जी, यहाँसम्म बुझ्या सबले, ठिक छ। अब यहाँबाट के गर्ने हामीले भन्दा म्यु निकाल्ने, अब हेर यो क्यान्सल भयो, यो क्यान्सल, यो क्यान्सल, सो म्यु भने कति आयो हेर त, x by X by minus l by x
हो यो बुझ्नु पर्यो ठीक छ अनि अब यहीँबाट फेरि तिमीले x निकाल्नु पर्ने कति होला यहाँबाट तिमीले x निकाल्यो भने यहीँबाट सल्भ गरेर निकाल्यो भने इट विल बी म्यु बाइ म्यु प्लस 1 अनि l आउँछ यहीँबाट तिमीले x निकाल्यो भने अनि यहीँबाट x बाइ l निकाल्यो भने कति आयो भन त यो l लाई त लिएर गयो भने x बाइ l आयो नि कति आयो भन त म्यु बाइ plus 1. हो यो एकदम जान्नु पर्यो है यो भनेको चाहिँ x बाइ l भनेको के हो x भनेको चाहिँ ह्याङ्गिङ पार्ट हो l भनेको टोटल हो कि नै l भनेको टोटल हो नि सो x बाइ l हामी के भन्छौं त यसलाई भन्छ फ्र्याक्सन ओभरहङ भन्छ भनेको कति भाग चाहिँ तल झुन्डेको छ फ्र्याक्सनमा देखाउने फर्मुला चाहिँ के हो त म्यु बाइ म्यु प्लस 1 अर्को चाहिँ म्यु निकाल्ने फर्मुला x बाइ l माइनस x यो सम्झिनु पर्यो यो दुईटा फर्मुला चाहिँ एकदम जान्नु पर्यो बुझिरह्यो यो चाहिँ Yes, sir. यो चाहिँ आइएम भनेको मेडिकल एक्जाममा सोधेको क्वेशन है यो चाहिँ यो ओभरहङ वाला सोधेको एक्जाममा 2008 मा सोधेको कि 5 मा सोधेको 5 मा ओभरहङ कसरी हुन्छ भने ठ्याक्कै यही फर्मुलै सोधेको कि ल यो सबले बुझेन भन्न त म एउटा क्वेशन दिन्छु त्यसपछि म्यु निकाल्ने फर्मुला सिम्पल छ म्यु निकाल्नलाई के गर्नु पर्यो x बाइ l बाइ x l माइनस x भनेको यो हङ पार्ट बाइ के त ओरिजिनल पार्ट गरेर म्यु आउँदो रहेछ अनि थाहा भयो हामीलाई अनि फ्र्याक्सन ओभरहङ गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि त्यसको कोएफिसिएन्ट माथि तर पनि कोएफिसिएन्ट तर प्लस 1 के त्यो गरेपछि के आउने भयो त्यसले फ्र्याक्सन ओभरहङ दिने भयो म्यु निकाल्ने सजिलो छ हेर है सिम्पल यो x भनेको के हो रे हङ हो नि हङ बाइ के त ओरिजिनल पार्ट त्यसले चाहिँ म्यु आयो जस्तै मानौं टोटल एउटा लेन्थ चाहिँ है मैले जस्तै एउटा मेटे यसलाई यसको सरले सबले हेर त एउटा जस्तै एउटा पार्ट हेर जस्तै यो भयो मानिबे चेन छ यो चेनको लेन्थ चाहिँ 2 मिटर छ ठीक छ टोटल अनि होरिजोन्टलमा चाहिँ यहाँनिर 0.5 चाहिँ यही छ भने यसको म्यु कति होला कोएफिसिएन्ट अफ फ्रिक्सन कति होला त्यसले कति होला भन्नु त फर्मुला हाम्रो के रे x बाइ l माइनस x अथवा हङ बाइ ओरिजिनल पार्ट हङ कति छ यसमा अब 1.5 हङ भयो अनि ओरिजिनल कति छ यसको सो यति आयो 1.5 डिभाइड बाइ कति आयो यो भनेको 3/2 यो भनेको 1/2 अनि त्यसपछि गएर कति आउँछ यो भनेको 3 आयो क्या है 3 आयो कुरा बुझ्यो नि यो एउटा कुनै एउटा एक्जाम्पल मात्र दिएको मैले है भ्यालुहरु फरक हुन्छ ल अब एउटा क्वेशन गरौँ जस्तै एउटा क्वेशन लेख अब अघि भर्खर मम्मीले निकालेको तिम्रो हल्ला नगर हेभी युनिफर्म चेन कति हल्लेको यो हेरी ए म्युट गर्नु भयो chain lies on a horizontal tabletop. If the coefficient of friction between the chain and the table surface is 0.25, then the maximum fraction of the length
of the length of the chain that can hung over the one edge of the table is कति? Option A 20%, 25%, 20%. 25 अथवा 15 ल। क्वेशन लामो तर यो यहाँ लेख्नु पर्यो चिप्ले गरेर ल। कति आयो? 20 आयो। ल र के भनेको छ यसमा भन्दाखेरि अहिले जस्तै फिजिक्सको क्वेशनहरुमा चाहिँ पहिले सुरु ट्राई टु भिजुअलाइज इट है, सकेसम्म मेकानिक्समा ल भिजुअलाइज गरेपछि मिल्छ नै, सजिलो हुन्छ। एउटा हेभी के छ भन्दाखेरि एउटा हेभी चेन चाहिँ ओरिजिनल टेबल टपमा बसेछ हैन, यो टेबल टपमा बसेछ र त्यसमा कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ कति दिएछ हामीलाई? म्यू कति दिएछ यसमा? 0.25 दिएको छ। र यसमा म्याक्सिमम फ्र्याक्सन अफ द लेन्थ दैट क्यान बी ओभरहङ भनेको सोधे नि। हङ ओभर भनेको अहिले फ्र्याक्सन ओभरहङ थियो नि। फ्र्याक्सन ओभरहङको फर्मुला के थियो? त्यो भनेको x/l, त्यो भनेको के थियो? म्यू प्लस 1। तर हामीलाई क्वेशनले केमा सोध्यो? सबै अप्सन केमा देख्छ? इट इज गिवन इन अ पर्सेन्टेज। सो हामीले यसलाई के गर्छौं? पर्सेन्टमा चेन्ज गर्छौं। ठीक छ? अब के गर्नु पर्ला यसलाई? ल भन्नु त। हामीले म्यू देखायो कि नै त्यहाँ? ओके, म्यू देखायो 0.25, सो इट इज 0.25 प्लस 1। अब यसलाई इन्टु 100% गरे भने पर्सेन्टमा जान्छ, थाहा छ नि यो त। सो 0.25 बाइ 1.25 इन्टु 100%। ठीक छ? अब तिमीलाई थाहा छैन यो 0 यसरी पोइन्ट हटाउन पाइन्छ। सो यो 25 बाइ कति आयो? 125 इन्टु 100%। यो कति आउँछ ल भन्नु त? यो गरेर 20 आयो क्या। किन भन्दाखेरि 2500 हुन्छ, 2500 ले 125 ले डिवाइड गर्यो भने कति आउँछ त? 20% आउँछ। सो आन्सर कति आयो यसको? ए। क्लियर? Yes sir. Yes, sir. ठीक छ नि? यो बुझ्यो नि? अब कहिले कहिले के दिन्छ हामीलाई भन्दाखेरि दुईटा उ दिन्छ है, के रे यदि पार्ट चाहिँ छ अनि म्यू निकाल भनेर सोध्छ कि। यसमा म्यू दियो र हामीलाई कति ओभरहङ हुन्छ नि सोध्यो कि। सो यसले चाहिँ क्वेशन आउँछ ओभरहङबाट, यसको ह्याङ्गिङबाट आउने क्वेशन यति नै हो है त, यसको टाइप्सको। बुझ्यो यहाँसम्म? ल अब अरु गरौँ है त्यसमै। त्यसपछि गएर अनि इट विल बी इजियर। कता गयो? एउटा ट्रिक जस्तो छ एउटा, जस्तै है, जस्तै एउटा के छ भन्दाखेरि ध्यानमा सुन। एउटा इन्क्लाइन प्लेन छ, ठीक छ? एउटा इन्क्लाइन प्लेन छ अनि अर्को नि इन्क्लाइन प्लेन छ, दुईटा इन्क्लाइन प्लेन छ, ठीक छ? अब यो जुन चाहिँ ब्लू वाला छ इन्क्लाइन प्लेन अनि त्यसको चाहिँ इन्क्लाइनेसन मैले थीटा राखेँ है त। अनि यो चाहिँ एउटा रफ छ, यो चाहिँ स्मुथ छ। जहाँ रफ हुन्छ त्यहाँ फ्रिक्सनल फोर्स त अभियसली डेभलप भइहाल्छ। यसमा चाहिँ फ्रिक्सन छैन, नो फ्रिक्सन, अथवा फ्रिक्सनलेस स्मुथ छ। ल अब भने र अब हाम्रो एउटा ब्लक राख्यो दुईटैमा, हामीले दुईटैमा ब्लक राख्यो हामीले। अब तिमी भन कसमा धेरै टाइम लाग्ला? यो ए मा लाग्ला कि बी मा लाग्ला? तल झर्न ए मा लाग्छ, किन? बिकज इट हैज के द फ्रिक्सन। सो यसले चाहिँ इट विल टेक सम टाइम, ठीक छ?
अब हामीलाई क्वेसनले के दियो भन्दाखेरि ध्यान सुन है, त्यो रफमा मुभ हुनलाई चाहिँ स्मुथको भन्दा n टाइम्स बढी लाग्छ भनेर हामीलाई एउटा क्वेसनले गिभन दियो। भनेको अर्थ चाहिँ मानम यहाँनिर के अरे यो यसमा चाहिँ यसको टाइम 2 सेकेन्ड छ भने अब यसको चाहिँ सर्टेन n टाइम्समा चाहिँ यसको कति लाग्छ, अब 2n टाइम्स लाग्ने भयो यसमा। ठिक छ, त्यसपछि गएर एउटा कुनै भ्यालु छ तर त्यो भन्दा चाहिँ स्मुथमा मुभ हुन जति टाइम लाग्छ त्यो भन्दा n टाइम्स चाहिँ त्यो रफमा तल झर्न टाइम लाग्छ भने हामीलाई एउटा गिभन कन्डिसन छ भने त्यो केसमा हामीलाई कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्ने फर्मुला जहिले नै के हुन्छ त्यसमा, यो केसमा चाहिँ म्यु बराबर 1 माइनस 1 बाई n स्क्वायर tan थीटा हुन्छ। यो चाहिँ सम्झिने, सुन्नु ध्यान लगाएर, इफ अ ब्लक टेक्स n times to slide down a rough surface as it takes to slide down the smooth inclined plane of the same length and same inclination, भनेको यो पनि यो र यो सेम छ र यसको दुईटै एंगल सेम छ भने र त्यसलाई n टाइम्स लाग्छ भने त्यो केसमा म्यु निकाल्ने फर्मुला के हुन्छ त 1 minus 1 by n square tan theta। यो सारो त मैले क्वेशन ठ्याक्कै दिन्छु अनि साह्रै सर सबै सार्यो। जस्तै एउटा क्वेशन लेखेन है त, स्टार्टिङ सो कहाँबाटको फर्मुला यस्तो हो, यसको डेरिभेसन चाहिँ अब इट विल टेक टाइम के, सो यसको हामी मेजर ट्रिकमा गइरहेको है। सो स्टार्टिङ फ्रम, किन भन्दा यो फ्रिक्सनको मैले धेरै लिइसकेँ, यो आज सकाउने हो यो, अनि त्यसपछि म वर्क पावर एन्ड एनर्जी पढाउँछु on an 45 degree inclined plane through a certain distance in twice the time it takes to slide down the same distance in the absence of friction, then the coefficient of friction between the body and the inclined plane is 0.33, 0.25, 0.75, 0.80. Starting from the rest of the body slides on a 45 degree inclined plane through a certain distance in a twice the time it takes to, यो भनेको छ ल। यो जुन चाहिँ हाम्रो ट्वाइस भनेको छ नि, यो भनेको हामीलाई यान दिएको, यान कति यसमा 2 भयो, कुरा बुझ्यो? हाम्रो कति दियो यान 2 दियो, कुरा बुझ्यो? 2 दियो भनेको एउटा रफ सर्फेसमा चाहिँ यो रफ सर्फेस छ, अर्को चाहिँ एउटा अर्को चाहिँ के छ भन्दा स्मुथ सर्फेस छ। स्मुथ सर्फेसको भन्दा यसलाई चाहिँ रफ सर्फेसमा चाहिँ 2 गुणा बढी लाग्दो रहेछ भन्ने थाहा भयो हामीलाई। भने यसको n टाइम्स कति हो, n चाहिँ 2 भयो, अनि यसको एंगल कति दिएको छ 45, थीटा दिएको कति 45। अब हामीलाई n र थीटा थाहा भएको छ भने म्यु निकाल्न गाह्रो भएन। फर्मुला के हाम्रो 1 minus 1 by n square tan थीटा। सो 1 minus n square भनेको 2 square tan 45, 1 by 1 by 4 tan थीटा भनेको tan 45 भनेको 1, यो भनेको 3 by 4, 3 by 4 भनेको कति हो, कति आयो
0.75. 0.75 सो आन्सर कर दिया सी बुझे यहाँसम्म Yes, sir. ठीक छ नि यहाँसम्म बुझिराख्नु नि फेरि अहिले यो पहिलाको कुरासँग कनेक्ट छैन त्यस्तो चाहिँ जस्ट बुझ्नु पर्यो हामीले अब एउटा क्वेसन लिन्छु त्यसो भए ल क्वेसन लेखौँ त क्वेसन लेख्न एउटा ट्रिक सम्झौँ पहिला नि बल्ल है त यो अर्को अहिलेको ट्रिक सम्झ है फेरि अहिलेको के थियो 1 minus n square tan theta यो कति बेला यो चाहिँ रफ र स्मुथलाई कम्प्यारिजन गर्दाखेरि ठीक छ अब अर्को चाहिँ के छ भन्दाखेरि यसको केस नै लेखौँ न लेख त यसरी ह्याशट्याग जस्तो म लेख फेरि ह्याशट्याग FYP फर योर पेज हैन नि फेरि यसमा चाहिँ है इफ लोअर 1/9 part of हैन डिटाइप यस्तो छ किन भन्दा डिटाइप चाहिँ मैले जस्तै एक्जाममा एकदम सोचिसकेको छ भन्ने कुराहरु म गराएको जस्तै यसको डिटाइपहरु गर्न थाले पनि इट विल टेक टाइम के सो एकदम धेरै टाइम लाग्ने भएर जस्ट आई स्किप दैट थिङ है मेन कुराहरु म त गइरहेको छु के फ्रिक्सन धेरै भयो मैले पढाउन थाल्यो यसलाई सकाइदिउँ भनेर आज लेख त इफ लोअर 1/n part of the inclined plane is rough and remaining upper part is smooth and when the block is released from top to bottom अब दिमाग है बना top to bottom its velocity के हुन्छ त its velocity becomes 0 as soon as it reaches the bottom. र त्यो बेलामा चाहिँ म्यू निकाल्ने फर्मुला के हुन्छ त एकदम इजी छ नम्बर अफ पार्ट्स बाइ नम्बर अफ रफ पार्ट्स number of parts by number of rough parts into tan theta हुन्छ number of parts by number of rough parts भन्ने बुझ्नु पर्यो हामीले जस्तै यसलाई हामीले यसरी एउटा कुनै एउटा प्लेन छ सुन है अघि चाहिँ हामीले दुईटा प्लेनलाई कम्पेरिजन गरेको थियौं यसमा चाहिँ एउटै प्लेन भित्र यसको एउटा पार्टलाई चाहिँ हामीले रफ बनाइदियौं र एउटालाई सफ्ट बनाइदियौं भने ठीक छ जहिले पनि के हुन्छ भने बुझ्ने हामीले जहिले पनि टोटल पार्ट्स बाइ नम्बर अफ रफ पार्ट हुन्छ के कुरा बुझिनु पहिले लेख म एउटा क्वेशन दिन्छु नि तिमीलाई क्लियरली बुझाउँछु अलि जस्ट यदि बुझ नम्बर अफ पार्ट्स भनेको टोटल पार्ट्स यसमा दुई भागमा बाँडेको छ नम्बर अफ पार्ट्स कति भयो 2 भयो यसमा रफ पार्ट कति छ यसमा एउटा छ तर मैले यसलाई हेर अब ध्यान लाएर यसलाई मैले के गरे भन्दाखेरि यसरी डिवाइड गरे रफ सफ्ट अनि रफ बनाए यसमा नम्बर अफ पार्ट्स कति भयो नम्बर अफ पार्ट्स यसमा 3 भयो रफ पार्ट कति भयो 2 भयो कुरा बुझेन यो चाहिँ हामीले मैले भन्नु खोजेको यो फर्मुला भन्नु खोजेको चाहिँ यो हुन्छ है ल एउटा क्वेशन लेखौँ अनि त्यसपछि यसलाई सकाइदिउँ भने सारेन सबले Yes. ल क्वेशन लेख अलि फास्ट भन्नु भन है मैले फास्ट
the lower portion, the lower half of an inclined plane of inclination theta with horizontal is rough. Lower portion को चाहिँ rough छ अरे. And its upper half is frictionless भनेको smooth छ. भने if a block is released at the top of the plane comes to rest at the bottom again, then coefficient of sliding friction between block and rough part will be option A tan theta to tan theta to cot theta 1/2 tan theta. ल यसमा थीटा दिएको छैन, त्यही कारणले हामी थीटाको रूपमा लेख्यौं. थीटा सर 2 tan थीटा. ल अब हामीलाई क्वेशनले के भनेछ ध्यान सुन. यसमा चाहिँ एकदम इजी छ. यति लामो देखा तर हामीले के बुझ्यौं यसको हाफ छ. हाफ भनेको के छ यसको? यो इन्क्लाइन प्लेन छ भने यसलाई दुई भागमा बाँडेको छ. दुई भागमा के भएको छ त? पहिलो भाग चाहिँ के छ यसको? फ्रिक्सनलेस छ, स्मुथ छ. ठीक छ? हैन आउँछ किन भन्दाखेरि किन फाइनली त पुग्ने त यहाँ आएपछि त यो के हुन्छ? जेरो नै हुन्छ नि भेलोसिटी त. जस्तै दुईटा केस हुन्छ. जस्तै ड्रपिङको केसमा पनि छ भने त्यो जेरो भइहाल्छ. अनि त्यहाँबाट गएर फाइनली पुगेपछि के हुन्छ? यसमा जेरोमा आउँछ. त्यसपछि अब यता मुभ हुन थाल्यो कुनै पोइन्टै भएन. एउटा कुनै स्टेपमा हेर्यो भने चाहिँ मुभ होला है. अब के भन्दैछ हेर त? अप्पर पोर्सन चाहिँ के छ यसको? फ्रिक्सनलेस छ, स्मुथ छ. अनि तलबाटको हामीले के बुझ्यौं? त्यो रफ छ भने बुझ्यौं हामीले. सो यसको नम्बर अफ पार्ट्स कतिवटा भयो? 2. नम्बर अफ पार्ट्स त 2 भयो. तलबाट नम्बर अफ रफ पार्ट्स हो इन्टु tan थीटा हाम्रो फर्मुला. सो यसको दुईटा पार्ट भयो नि त, यो 1 यो 2. सो 2 भयो. अनि यसको रफ पार्ट कति छ? 1. अनि फर्मुला tan थीटा. अब यसमा एक्जाममा एंगल दिएको छ भने एंगल अनुसारले लेख्नु पर्छ हामीले. सो कति यसको आन्सर? 2 tan theta. साइन्स के भयो त? बी. बुझिआसम्म? Yes sir. ल अब हामी अर्को क्वेशन गर्छौं त्यसो भए. अलि फास्ट त भएन नि. मैले एकदम चाँजले भ्याउन खोजे कि यो यसलाई मैले लगभग 4 दिन लगाइसके. त्यही कारणले गर्दा है फेरि बुझेन भने भन म फेरि एकचोटी भनिदिन्छु. ठीक छ नि यहाँसम्म? ओके. अब त्यस पछाडि गएर त्यसपछि एउटा कुरा यो स्टपिङ वाला सानो भनिहाल्छु त्यसो भए. ल अब क्वेशन लेखौँ त्यस पछाडि गएर अनि हामी यसलाई गरिहाल्छौँ. ल यो चाहिँ कुनै फर्मुला भन्दा पनि इट विल रिक्वायर के छ भन्दाखेरि तिमीले कसरी यसलाई बुझ्ने भनेर. गणेशले फेरि भन्दिए नि यसमा गणेश यसमा दुईटा पार्ट छ नि त. किन भन्दाखेरि दुई भागमा बाँडेको छ, लोअर हाफ र अप्पर हाफ. त्यही कारणले गर्दा यसको दुईटा पार्ट भयो. अनि रफ पार्ट कतिवटा भयो? दुईटामा हेर त. माथि स्मुथ छ भने तल रफ भयो नि त. सो एउटा मात्रै भयो नि त रफ पार्ट. अनि हाम्रो जुन चाहिँ ट्रिकमा राखेको के हामीले नम्बर अफ पार्ट्स 2 भयो, रफ पार्ट चाहिँ 1 भयो. अनि थीटा दिएको छैन त्यही भएर tan थीटाको tan थीटा राखेको नि है. बुझ्यो? ल अरु क्वेशनमा जाउँ. यो लेखौँ त. A block
of a block moving initially with velocity of 10 meter per second on a rough horizontal surface. Comma, comes to rest after covering a distance of 50 meter. If g बराबर 10 meter per second square, जसलाई थाहा छ, then the coefficient of dynamic friction, dynamic भन्नु र kinetic भन्नु एउटा है, फेरि मैले kinetic पढाएको थिएँ, एक्जाममा dynamic आयो अनि मिल्दैन, between the block and the surface is कति 0.1, 0.2, 0.5 र 1. एउटा ब्लक चाहिँ सुरुमा 10 मिटर पर सेकेन्डले दौडिरहेको थियो हैन, रफ सर्फेसमा, अनि त्यसपछि गएर त्यो 50 मिटर ट्राभल गरेपछि त्यो ब्लक चाहिँ रोकिएछ हैन, भनेपछि त्यसमा कति चाहिँ कोएफिसिएन्ट अफ डायनामिक फ्रिक्सन थियो त भनेर सोधेको छ. ट्राई गऱ्यो, इजी हो. कति आयो 0.1 आयो दिदी, कसरी गरे दिदी भन त मलाई. .2 उत्तम. अरु ट्राई अलि ट्राई गर्नु पर्यो. जगदीशले 0.2, इलिसाले 0.1. इलिसा कसरी आयो? पहिला सुरु v स्क्वायर इक्वल टु u स्क्वायर माइनस 2as गर्यौं. अनि त्यसपछि म्यु भनेको फेरि a by g वाला फर्मुला लगायौं. त कसरी आयो a by g? म त बुझिन नि. म्यु इज इक्वल टु ma by mg. के रे म्यु इक्वल टु एकछिन है, त्यसरी गरेको के रे अब. म्यु इक्वल टु ma by mg. हजुर. अनि यो क्यान्सल भयो अनि a by g आयो. ओके. अरु अरूले भनौँ त, कसैको 0.2 धेरैको 0.2 आइरा है. सर पहिला यसको डिस्टेन्सबाट टाइम निकालेर अनि त्यहाँ भेलोसिटी बाइ टाइम गरेर यसले चाहिँ निकालेर अनि नेट फोर्स इक्वल टु फ्रिक्सनल फोर्स गरेर निकाल्दिनु हुँदैन? ओके, नेट फोर्स इक्वल टु फ्रिक्सनल फोर्स गरे तिमीले. ओके, त गर्दैन हुन्छ. त्यसरी त 0.2 आउँछ त सर. हो
हो ल अब यसमा हेर यो रिटार्ड भयो हागे रिटार्ड भनेको बुझ्छौ रिटार्डेसन भनेको एसिलेसन र रिटार्डेसन भनेको दुईटै कुरा हुन्छ रिटार्डेसन भनेको के हो माइनस एसिलेसन आउने हैन भनेको त्यसको भेलोसिटी घटिरहेको छ भने दैट इज कल्ड के द रिटार्डेसन ठीक छ अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ यसमा के भन्छ भन्दा यो केसमा चाहिँ जहिले पनि रिटार्डिङ फोर्स बराबर के भयो त्यसमा रिटार्डिङ फोर्स बराबर के भयो यसमा फ्रिक्सनल फोर्स भयो त्यो त हुनु पर्यो नि किन रिटार्डिङ फोर्स किन त्यो ब्लक जस्तै मानौँ यहाँ ब्लक छ त्यो ब्लक चाहिँ यहाँनिर मुभ भइरहेको थियो स्मुथ भयो भए त यो मजाले जान्थ्यो नि त हो कि नै स्मुथ भए त मजाले जान्थ्यो तर यहाँ के छ यसको फ्रिक्सनल फोर्स छ जस कारणले गर्दा यो के भएको छ घटिरहेको छ नि त सो रिटार्डिङ फोर्सलाई अब एमए मान्यो भने अब यतापट्टि हाम्रो फ्रिक्सनल फोर्स कति छ यसको म्यु एमजी ठीक छ तिमीले यो क्यान्सल गर्यो भने म्यु भनेको a/g आयो ठीक छ अनि यहाँबाट a भनेको कति आयो त्यसमा 2 आउँछ ए भनेको म्यु a भनेको त्यहाँ म्यु g आयो नि त ठीक छ यसमा अब हाम्रो नर्मल फर्मुला के छ v² माइनस के छ नि एउटा भन्नु त v² माइनस u² बराबर कति हुन्छ कति 2as ठीक छ यसमा ठीक छ नि यो फर्मुला हाम्रो बेसिक छ नि थाहा छ अब यो फाइनली यो के भएको छ यो 0 भएको छ नि किन यो कम्स टु रेस्ट भनेको छ कतिले मुभ बहायो सुरुमा 10 ले ठीक छ त्यसपछि यो 2 भयो त्यसपछि यो के छ त यो भनेको कति हो म्यु जी होइन यसलाई 100 मानौँ ठीक छ केही फरक पर्दैन यो नेगेटिभ आयो भने ठीक छ नेगेटिभ छ अनि त्यहाँबाट गएर यो जुन चाहिँ आएको छ यो त नेगेटिभ एसिलेरेसन हो नि त रिटार्डिङ ठीक छ यसलाई हामीले नेगेटिभ राख्न पाइन्छ नि ठीक छ यो जुन चाहिँ हुन्छ यसलाई चाहिँ माइनस राखेर यो माइनस माइनस क्यान्सल गर्न पाइन्छ सो यो भयो म्यु हामीलाई थाहा छैन जी भनेको 10 हो अनि एस भनेको छ हेर त डिस्टेन्स 50 यो क्यान्सल है किन यो राखेको भन्दाखेरि बिकज यो भनेको रिटार्डेसन हो के ठीक छ रिटार्डेसन भएपछि वी क्यान यो भनेको त नेगेटिभ ए हो नि त सो यसलाई हामीले क्यान्सल आउट गरे त माइनस माइनस अब यहाँबाट कति आयो यो भनेको 2 यो र यो मल्टिप्लाई गरेर कति आउँछ 100 आउँछ नि हो कि न यहाँ क्यान्सल हान्दिनु ठीक छ सो यो यहाँनिर के मागिरह्यो 1 मागिरह्यो होइन सो यो म्यु 10 म्यु मागिरह्यो सो म्यु भनेको कति आयो त्यसमा 1/10 आयो सो 1/10 भनेको कति हो 0.1 आन्सर कति आयो ए बुझ्यौ अब हेर यहाँनिर फर्स्टको स्टेप म फेरि भन्छु ध्यानलाई सुन है यसमा किन रिटार्डिङ फोर्स बराबर फ्रिक्सनल फोर्स भयो रे किन भन्दा रिटार्डिङ फोर्स भनेको यसमा के हो त यसलाई स्टप गराउने फोर्स हो के यसलाई मुभ गरा भए चाहिँ यसलाई एसिलेट गरा भए चाहिँ के हुन्छ त त्यसलाई हामी एसिलेटिङ फोर्स भन्थ्यौँ होला तर यो के भएको छ त बडी त रिटार्ड भएको छ एलिसा वाज राइट बट सी डिडन्ट से कि कसरी यो आयो भनेर कि म कन्फ्युज थिएँ आफै त्यही भएर हो ठीक छ रञ्जनले सेट गरिराख ल ठीक छ अब हेर रिटार्डिङ फोर्स के छ भन्दाखेरि रिटार्डिङ फोर्स के छ फ्रिक्सनल फोर्ससँग बराबर छ ठीक छ किन भन्दाखेरि यसले चाहिँ के गरेर फ्रिक्सनल फोर्स नभएको भए त बडी ब्लक के हुन्थ्यो त सर र मुभ हुन्थ्यो तर फ्रिक्सनल फोर्सको कारणले गर्दा चाहिँ यो बडी रेस्टमा आएको छ सो वी क्यान राइट के त रिटार्डिङ फोर्स बराबर फ्रिक्सनल फोर्स सो ए बराबर कति आयो त म्युजी आयो अथवा यहाँबाट म्यु निकाले भए a/g नै आउँथ्यो त्यस पछाडि गएर हामीले हाम्रो नर्मल फर्मुला के छ v² माइनस u² बराबर 2as ठीक छ अब हामी के गर्न सक्छौँ भन्दाखेरि अब तिमीले यहाँनिर माइनस राख्न पनि पाइयो अथवा तिमीले डाइरेक्ट होइन म रिटार्डेसन राख्ने हो भने तिमीले u² माइनस v² इक्वल टु 2s लेख्न पाइन्छ है यो केसमा तिमीले यो नेगेटिभ राख्नु पर्दैन है कुरा बुझ्यो नि किन भन्दाखेरि यो केसमा के हुन्छ त यो केसमा के हुन्छ जहिले पनि यो यदि मैले यसमा नेगेटिभ राखेन भने कि रिटार्डेसनलाई क्लियरली एक्सप्लेनेसन गर्छ कि यो 10 आउँछ यो 0 हुन्छ अनि यो अघिको जस्तै ठ्याक्क म्युजी एसमा हुन्छ ठीक छ तर मैले त्यो गरिनँ मैले चाहिँ डाइरेक्ट नर्मली के गरेँ भन्दाखेरि रिटार्डेसन हो रिटार्डेसन भनेको के हो नेगेटिभ एसिलेरेसन हो सो मैले यहाँ माइनस लेखेँ
अनि यहाँनिर 100 आयो, यसको नि माइनस छ, यसको नि माइनस छ, क्यान्सल आउट गरेँ। अनि एकको ठाउँमा के लेखेँ मैले, म्यू र जी राखेँ। म्यू भनेको म्यू भयो, यू भनेको 10 भयो, एस भनेको 50 छ। सो यहाँबाट के निकालेँ त मैले, म्यू निकालेँ। म्यू भनेको 0.1 आयो। क्लियर? यस सर। ल हामीले बुझ्नु पर्यो, यो चाहिँ यति चाहिँ इम्पोर्टेन्ट छ। ल ल लगभग हामीले सकायौँ कि आज है। सर फ्रिक्सनबाट कति नम्बर क्वेसन आउँछ, अब त्यो कति क्वेसनहरु आउँछ? भन्न मिल्दैन, त्यो कति मार्क्सको आउँछ भन्न मिल्दैन। यस्तो हुन्छ, अब के अरे मेजर पोर्सन मेकानिक्सको आउँछ हेर है। जस्तै तिमी अब म सबैको भन्छु, एजीको एएफई को मोडलमा हेर्ने हो भने त्यहाँनिर यो लगभग 15 मार्क्स जति आउँछ। टोटल फिजिक्स नै 15 मार्क्सको आउँछ। ठिक छ? तब त्यसको फिजिक्सको लगभग 60% भनेको मेकानिक्स हो। ठिक छ? अनि उतापट्टिको फरेस्ट्रीतिर 10 मार्क्सको मात्रै आउँछ। 60% मेकानिक्स नै हो। अब यतापट्टि तिमी उसमा जान्छौ भने के अरे मेडिकलमा जान्छौ, मेडिकलमा धेरै मार्क्सको आउँछ। मेडिकलमा 50 मार्क्सको आउँछ। ठिक छ? मेडिकलमा 50 मार्क्सको आउँछ। 50 मार्क्समा चाहिँ तिम्रो लगभग 20 to 25 मार्क्स चाहिँ त्यो के हो त मेकानिक्स नै आउँछ। त्यसपछि मेडिकल हजुर नहोला, के रे नहोला तिम्रो आवाज डिस्टर्ब आयो। मेडिकलमा फिजिक्स मेडिकलमा फिजिक्स हुन्छ।